नमस्कार मित्रहरू आज मैले क्रिमिनल लको टियु सोल्युसन टु थाउजन्ड सेभेन्टी फाइभको सल्भ गरेर आएको छु तपाईँलाई जम्मा क्रिमिनल लमा सय मार्क्सको एटेम्प गर्नुपर्ने हुन्छ त्यसमा जम्मा सातवटा क्वेसन आएको हुन्छ सातवटा क्वेसनमध्ये कुनै पाँचवटा गर्दा हुन्छ प्रत्येक क्वेसनको बिस मार्क्सको भार हुन्छ त्यसमध्ये दे, छवटा लङ क्वेसन आउँछ र एउटा सर्ट नोट्स गर्नुपर्ने हुन्छ सर्ट नोट्समा पनि तपाईँलाई पाँचवटा अप्सन दिएको हुन्छ पाँचवटा अप्सन मध्ये कुनै तिनवटा गर्दा हुन्छ अब क्वेसनतर्फ लागौँ एक नम्बरमा रहेको छ वाट डु यु मिन बाई जुडिसडिक्सन अफ क्रिमिनल ल डिस्टिङ्विस बिट्विन टेरिटोरियल एन्ड एक्स्ट्रा टेरिटोरियल जुडिसडिक्सन अर्थात् फौजदारी कानुनको क्षेत्राधिकार भने के हो र प्रादेशिक क्षेत्रधिकार र बाह्य क्षेत्रीय क्षेत्रधिकार बिच फरक छुट्याउनुहोस् अब सर्वप्रथम क्षेत्रधिकार भने के हो त्योतर्फ लागौँ <coughs> सामान्य अर्थमा क्षेत्राधिकार भण्डाले आफ्नो अगाडि ल्याइएका विषयहरूमा सुनवाई गरी त्यसको निर्णय दिन सक्ने अदालतको अधिकार क्षेत्रलाई जनाउँदछ <ýtushuk> फेरि यहाँहरूलाई म एकचोटि पढेर सुनाउँछु सामान्य अर्थमा क्षेत्राधिकार भन्नाले आफ्ना अगाडि ल्याइएका विषयहरूमा सुनवाई गरी त्यसमा निर्णय दिन सक्ने अदालतको अधिकार क्षेत्रलाई जनाउँदछ फौजदारी कानुनको क्षेत्रधिकार भन्नाले फौजदारी कानून अन्तर्गत रहेका त्यस्ता प्रावधानहरूलाई भनिन्छ जसले फौजदारी कानून लागू हुने क्षेत्र सीमा एवं फौजदारी सी कानून जारी हुने फैलावट समेतको निर्धारण गर्दछ फौजदारी कानुनको क्षेत्राधिकारलाई फौजदारी कानूनमा फौजदारी कानूनको विस्तार भनी नामाकरण पनि गर्ने गरिन्छ अर्को शब्दमा कुनै राज्यले आफ्नो फौजदारी कानुनको प्रयोग गरी कसै उप फौजदारी अभियोगमा कारबाही र सजाय समेत गर्न पाउने अधिकारलाई फौजदारी कानुनको क्षेत्राधिकार भनिन्छ फौजदारी कानुनको क्षेत्रधिकारभित्र मुख्य रूपमा तीनवटा पक्षहरू समावेश भएका हुन्छन् एक नम्बर कुनै अदालतले आफ्नो राष्ट्रिय फौजको सरी कुनै अदालतले आफ्नो राष्ट्रिय फौजदारी कानूनको प्रयोग गरी फौजदारी मुद्दा हेर्न पाउने अधिकार कुनै व्यक्तिको अपराधिक बर्दात र घटनामाथि फौजदारी कानूनको माध्यमद्वारा राज्यले नियन्त्रण गर्न पाउने राज्यको अधिकार त्यसै तेस्रो नम्बर रहेछ यस्तो अधिकार प्रयोग गर्न पाउने क्षेत्र विस्तारको सीमा अब अर्को रहेको छ डिफ्रेन्स बिट्विन टेरिटोरियल एन्ड एक्स्ट्रा टेरिटोरियल जुरिस्टिक्सन अथवा प्रादेशिक क्षेत्र अधिकार र बाहि क्षेत्रीय क्षेत्रधिकार बीच फरक अब प्रादेशिक क्षेत्रधिकार भनेको कुनै राज्यको सीमा क्षेत्र भित्र मात्र लागू हुने वा क्षेत्र विस्तार हुने फौजदारी कानुनलाई फौजदारी कानुनको प्रादेशिक क्षेत्रधिकार भनिन्छ यस यसको मतलब राज्यको सीमा जहाँसम्म फैलिएको छ त्यहाँसम्म मात्र फौजदारी कानुन लागू हुनेलाई प्रादेशिक क्षेत्रधिकार भनिन्छ अब अर्को रहेको छ बाहि क्षेत्रीय क्षेत्रधिकार बाहि क्षेत्रीय क्षेत्रधिकार फौजदारी कानुनको प्रावधानहरू राज्यको सीमाभित्र र बाहिर गरिएको वा भए भएको आकर्षित हुने क्षेत्र अधिकारलाई बाहि क्षेत्रीय क्षेत्र अधिकार भनिन्छ यसको मतलब तपाईँको यदि फौजदारी कानुन चाहिँ अन्तर्राष्ट्रिय अथवा राज्यको सीमाभन्दा बाहिर पनि लागू हुन सक्ने रहेछ भने त्यसलाई हामी बाह्य क्षेत्रीय क्षेत्र अधिकार भनिन्छ जस्तै तपाईँ राजदूतावासहरू भयो कुनै पनि पानी जहाजमा घटित घटना अथवा आफ्नो राष्ट्रिय प्लेनहरू ध्वज बाग प्लेनहरूमा चाहिँ भएको घटनाहरू अन्तर्राष्ट्रियमा भए पनि त्यसमा चाहिँ कुन त्यही सम्बन्धित राज्यको फौजदारी कानुन लागू हुन्छ दुई नम्बर रहेको छ प्रादेशिक क्षेत्रधिकारभित्र कुनै फौजदारी कानुनलाई नियमित वा व्यवस्थित गर्ने एनले सुनमा एन रहे भएको प्रावधानको क्षेत्र विस्तार उक्त राज्यको सीमासम्म मात्र लागू हुन सक्दछ क्षेत्रीय सर्वपरिता र सार्वम सत्ताका आधारमा राज्यले आफ्नो सीमाना क्षेत्रभित्र प्रयोग गर्ने अधिकारलाई फौजदारी कानुनको प्रादेशिक क्षेत्रधिकार भनिन्छ त्यसै गरी बाह्य क्षेत्रीयमा रहेको छ यो प्रावधान अनुसार कुनै व्यक्तिले कुनै राज्यको फौजदारी कानुनले अपराध घोषित गरिएका अपराधिक बरदात सो राज्यको भूमिबाट थालनी गरी विदेशमा लगी टुङ्गियामा वा विदेशमा बसी सो राज्यको फौजदारी कानुनद्वारा अपराध भनी परिभाषित बरदात सञ्चालन गरी अपराधको अपराध सो राज्यको सीमाभित्र टुङ्ग्याएमा त्यस्ता व्यक्तिहरूले आफ्नो राज्यको सीमाभित्र अपराध भए गरे सरह सजायको भागीदार हुन पर्ने वा कारवाही हुनुपर्ने हुन्छ यसको मतलब चाहिँ तपाईँले कुनै एउटा अपराध चाहिँ एउटा देशमा गर्नुभयो र त्यो अपराध चाहिँ अर्को देशमा गएर टुङ्गियो भने पनि यो बाह्य क्षेत्रीय क्षेत्रधिकार लाग्नुहुन्छ जस्तै तपाईँको नार्कोटिक ड्रग्सहरू भयो यस्तो कारोबार चाहिँ एउटा देशमा जस्तै नेपालबाट सुरु गर्यो मान्छेले र इन्डियामा लगेर चाहिँ अन्त्य हुन्छ त्यस्तो भएको खण्डमा चाहिँ त्यो जुन देशबाट सुरु भएको त्यो देशको फौजदारी कानुन लागु हुन सक्छ त्यसै तिन नम्बर रहेको छ यसबाट सार्व <coughs> सम्पन्न राज्यको अधिकार र कर्तव्य सुरु हुन्छ जहाँ पुगेर टुङ्गिन्छ प्रादेशिक क्षेत्र त्यहाँसम्म मात्र विस्तार हुन्छ एउटा राज्यसँग आफ्नो भौगोलिक क्षेत्रभित्रका जनताहरूमाथि अधिकार प्रयोग गर्न सक्ने प्रा प्राथमिक शक्ति हुन्छ र त्यो भौगोलिक क्षेत्रभित्र चाहे स्वदेशी हुन् फौजदारी कानुन तिनीहरू विरुद्ध पूर्ण रूपमा लागु हुन्छ त्यसरी बाह्य क्षेत्रीय क्षेत्र अधिकार भएको छ सामान्य यता फौजदारी कानुनको फैलावट आफ्नो राष्ट्रिय सीमासम्म मात्र गर्न सीमा बाहिरसम्म गर्न पाउँदैन तर विदेशमै रहे रहे बसेर रा, राज्यको सार्वभौम सत्ता राष्ट्रिय अखण्डता राष्ट्रिय स्वार्थ विपरीत वा आफ्ना नागरिकहरूका विरुद्ध आफ्नै नागरिकले फौजदारी कानुनद्वारा अपराध ठहरिने कार्यहरू गर्दछ भने त्यस्तो फौजदारी नागरिक त्यस्तो फौजदारी नागरिक वा गैर नागरिकको हकमा समेत सो अपराधिक बरदात देश बाहिर गरे गरेको भए पनि बाहिर बसी सञ्चालन गरी अपराध अपराध राज्य सीमाभित्र टुङ्ग्याए पनि राज्यको नागरिकका विरुद्ध वा नागरिक, नागरिक समेत समावेश भई राज्यको भूमिबाट अपराधिक बरदातका केही प <coughs> पहलहरू सुरु गरी विदेशी राज्यमा लगी अपराध टुङ्ग्याएमा त्यस्तो अपराधका हकमा आफ्नो राष्ट्रिय फौजदारी कानुन लागू हुने घोषणा राज्यले गर्न सक्दछ यसको <coughs> मतलब चाहिँ तपाईँ विदेश जस्तै इन्डियामा बसेर चाहिँ नेपालको विरुद्ध चाहिँ तपाईँको नेपालका नागरिकहरू विरुद्ध चाहिँ तपाईँको यो फिरौती रकमहरू माग्ने गर्नुहुन्छ भने तपाईँ इन्डियामा बसे पनि तपाईँलाई नेपालमा चाहिँ नेपालमा चाहिँ सुपुर्दुकी गर्न लगाएर चाहिँ तपाईँलाई काम गर्छ जस्तै मनोज पुन भन्ने पहिला एउटा डनले नेपालमा चाहिँ तपाईँको आतङ्क यस्तो क्रियाकलाप गरेर इन्डियामा लुकी छुपी बसेको थियो पछि उसलाई इन्डियाबाट ल्याएर इन्काउन्टर गरेको थियो यसको मतलब तपाईँले देशभित्रको चाहिँ तपाईँको यो गतिविधिहरू नराम्रो गतिविधिहरू गरेर त बाहिर देशमा बसेर चाहिँ आफ्नो राज्य विरुद्ध नराम्रो गतिविधिहरू गर्नुभयो भने तपाईँलाई पक्रेर ल्याएर राज्यको का फौजदारी कानुन अन्तर्गत कारवाही गर्न सक्छ अब अर्को रहेको छ डिफाइन एक्टस सिरियस एक्सप्लेन द प्रिन्सिपल अफ नो no, एक्टस रियस no नो क्राइम अर्थात् अपराधिक कार्य भने के हो र अपराधिक कार्य बिना अपराध हुँदैन यसलाई हामीले प्रमाणित गर्नुपर्ने अब सर्वप्रथम अपराधिक अपराधिक कार्य एक्टस रियस भनेको के हो त्यो जे जानकारी लिऊ मानवीय व्यवहारको कुनै भौतिक घटनाबाट हुन पुगेको कानुन विपरीतको कार्यलाई फौजदारी कानुनमा अपराधिक कार्य भनिन्छ यो अपराधको अनिवार्य तत्त्वमध्ये पहिलो तत्त्व हो यो चाहिँ स भन्ने बित्तिकै मान्छेको एक्टिप भने चाहिँ त्यसलाई अपराधिक कार्य भनिन्छ यो चाहिँ मान्छेको कानुन विपरीत होस् एक्टो भन्ने शब्दको विन्यासबाट भएको हो, हो। अर्थ हुन्छ यसरी यो, यो साथिक रूपमा एक्टस भन्नाले कानुनद्वारा निषेधित रोक लगाएको भन्ने हुन्छ एक्टस एकस अन्तर्गत निश्चित परिस्थिति अर्थात् कानुनले निषेध गरेको परिस्थितिमा गरिएको मानवीय आचरणले निकालेको निश्चित परिणाम पर्दछ जहाँ इच्छापूर्वक इच्छित परिणामका लागि कार्य गरिएको हुन्छ इच्छित कार्य भन्नाले व्यक्तिको शारीरिक क्षमताले गरिएको कार्य हो यसरी अपराधिक कार्य भनेको भन्नाले त्यस्तो मानवीय आचरण हो जसले फौजदारी कानुनले रोक लगाउन चाहेको कार्य गर्दछ भन्ने बुझ्नुपर्ने हुन्छ कानुनले अपराधको परिभाषाभित्र परेको कुनै मानवीय व्यवहार भौतिक रूपबाट गर्नु अपराध कार्य हो अपराधी कार्य हो अर्थात् अपराधिक कार्य अपराधको परिभाषामा समावेश मानसिक तत्वभन्दा बाहेक अन्य सम्पूर्ण बाहिर बाहिरी भौतिक समावेश भएको हो अब अर्को छ त्यसैमा प्रिन्सिपल अफ नो एक्टोसिरियस नो क्राइम अर्थात् अपराधिक कार्य बिना अपराध हुँदैन फौजदारी कानुनमा अपराधिक कार्य बिना अपराध हुँदैन नो एक्टोसिरियस नो क्राइम अर्थात् अपराधिक कार्य अपराध हुनको लागि आवश्यक तत्त्व हो यो मानिसको भौतिक अवधारणाको परिणाम हो नेपालको फौजदारी कानुनमा अपराधिक कार्यको परिभाषा पाइँदैन तापनि मुलुकी अपराध संहिता दुई हजार चौरात्तरको दफा तिनमा काम भन्नाले कामहरूको समूह सम्झिनुपर्छ र सो शब्दले कानुन बमोजिम गर्नुपर्नेमा नगरेको वा गर्न नहुनेमा गरेको काम समेतलाई जनाउँदछ भनी अर्थ लगाएको छ फौजदारी अपराध हुनको लागि कार्य एकस जहिले पनि सुकै अवस्थामा पनि अपराधिक रियस नै हुनुपर्दछ यसरी यसरी यदि यस्तो कार्यलाई कानुनद्वारा रोक लगाएको छैन भने त्यस्तो कार्य एक्टस रियस हुन सक्दैन अपराध हुनको लागि अपराधिक कार्य भएकै हुनुपर्छ तर अपराधिक मनसाय भए पनि यदि कार्य अपराधिक बन्न सक्दैन भने अपराध भएको मानिँदैन जस्तै गोपाल भन्ने एउटा वयस्क पुरुषले कोपिला भन्ने वयस्क युवतीको इच्छा विपरीत करणी गर्ने मनसायले कोपिलामाथि जाइ लागे पनि यदि कोपिलाले करणीको लागि सहमति जनाएमा उक्त कार्य जबरजस्ती जबरजस्तीकरण भएको मानिँदैन समग्रमा भन्ने हो भने एकट श्रियस भनेको स्वेच्छाले कसैले कुनै कार्य गर्न वा विमुख हुनलाई अपराधिक कार्य मानिन्छ अपराधिक दायित्व सिर्जना गर्नको लागि कुनै न कुनै अपराधिक कार्य गरिएको हुनुपर्छ जहाँसम्म मनसाएको प्रश्न छ यसले पनि अपराधिक दायित्व स्थापना गर्दछ यदि कानुन सङ्गत गर्न भने कार्य गरेन भने कानुनले तोकेको कर्तव्य पुरा गर्नुपर्ने नै हुन्छ यो अनिवार्य हुन्छ र यसलाई प्रमाणित गरिरहनु पनि पर्दैन अपराधिक कार्यभित्र निम्न अपराधिक तत्त्व पर्ने मान्यतालाई पनि स्वीकार गरिएको छ अपराध केन्द्रित आचरण अपराध भनेको स्थान वरपरको वातावरण समय साधन वा हात हतियार वा अन्य माध्यम आदि जसले प्रमाण सङ्कलनको सिलसिलामा महत्त्व राख्न सक्दछ एवं अपराधको कारण ल्याउन सक्दछ त्यसरी नै अपराधी कार्य हुनको लागि कार्यको नतिजा भएको हुनुपर्छ निष्कर्षमा निष्कर्षमा अपराधिक बिना अपराध हुन सक्दैन अर्थात् नो एक्टो नो क्राइम सिद्धान्तसँग पूर्ण सहमत छन् किनभने अपराध हुनको लागि चाहिने यी तत्त्व एक्ट श्रियस एन्ड मेन्स्रिया मध्ये सबैभन्दा महत्त्वपूर्ण तत्त्व भनेको एकट्रियस हो यसको अभावमा अपराधी घटना पुष्टि एवं प्रमाणित हुन सक्दैन यसकारण यो मानिसको भौतिक उपस्थितिको परिणाम हो जो जहिले पनि अपराधी हुनुपर्छ जस्तो कार्यान्वयन कानुनद्वारा रोक लगाएको हुनुपर्छ यदि यी मनसाय अपराधिक भए पनि कार्य अपराधिक भएन भने त्यो कार्य अपराध हुन सक्दैन त्यसैले अपराधिक कार्य बिना अपराध हुन सक्दैन भन्ने फौजदारी कानुनको एउटा महत्त्वपूर्ण सिद्धान्त जुन सर्वव्यापी सिद्धान्तसँग सम्बन्धित छ त्यसै गरी अर्को क्वेसन रहेको छ स्टेट द कन्डिसन इन विच लाइबिलिटिज एराइजन इन होमिसाइड बाई प्रोभोकेसन हाउ डज इट डिफन्ड फ्रम इन्टेन्सनल होमिसाइड अर्थात् आवेश पीडित हत्यामा वहन गर्नुपर्ने कानुनी दायित्वहरू के के हुन् यसको मनसाय प्रेरित हत्यासँग के फरक छ अब सर्वप्रथम आवेश प्रेरित हत्या भनेको के हो त्योतर्फ लागौँ पूर्व ऋषिबी योजना वा मनसाय केही नभएको अवस्थामा पनि मानिस तत्काल अत्याधिक उत्तेजना मा आई केही क्षणको लागि पूर्णत आत्मनियन्त्रण गुमाई कुनै कार्य गर्दा ज्यान मर्न गएमा त्यस्तो अवस्थामा कर्ताको मनसाय तत्वको अभाव रहेको हुन्छ आवेश प्रेरित हत्या कम सजाय हुने हत्याको अर्को प्रकार हो यस प्रकारको हत्यामा अभियुक्त अपरजट रूपमा उत्तेजित भई वा तत्काल आवेशमा आई आफ्नो आत्मसंयम गुमाई त्यस्तो आवेश कायम रहेकै के अवस्थामा केही गर्दा पीडित व्यक्ति मर्न गएको हुन्छ अर्थात् यस प्रकारको हत्यामा आवेश तत्त्व समावेश भएको हुन्छ आवेशमा आउनु आवेशमा आउनु मानवीय स्वभाव एवं प्रकृति हो यो साधारण मानवीय स्वभाव भएको मानिस संयम एवं आत्मनियन्त्रण गर्न सक्ने हुनुपर्दछ मानिस आफू आवेशमा आउँदैमा जे पाए त्यही गर्न राज्यले स्वीकृति दिँदैन त्यसैले मानिस आवेशमा आएको अवस्थामा मानिसले के गर्दैछ र त्यसको परिणाम के हुन्छ जो पूर्ण रूपमा थाहा पाएको हुँदैन त्यसैले आवेश प्रेरित हत्या कम सजाय गरिन्छ मुलुकी अपराध संहिताको दफा एक सय उनासीमा गम्भीर उत्तेजना वा रिसको आवेशबाट ज्यान लिन नहुने भनिएको छ देहाएको अवस्थामा ज्यान लिने व्यक्तिलाई दस वर्षदेखि पन्ध्र वर्षसम्म कैद र एक लाख रुपियाँदेखि र एक लाख रुपियाँदेखि एक लाख पचास हजार रुपियाँसम्म जरिवाना हुनेछ अब कस्तो अवस्थामा यस्तो सजाय हुने रहेछ हेरौँ कसैले तत्काल गम्भीर उत्तेजना दिलाउने कुनै काम गरेबाट कसुरदारले आत्मसंयमको शक्ति गुमाई त्यस्तो उत्तेजना दिलाउने व्यक्तिको ज्यान मारेकोमा तर देखाएको अवस्थामा यो खण्ड लागू हुने छैन कसैले कानुनको पालना गर्दा निजी रक्षाको अधिकारको प्रयोग गर्दा कुनै राष्ट्र सेवकले आफ्नो पदीय कर्तव्यको पालना गर्दा वा पालना गर्न गर्नलाई कुनै कामबाट कसुरदार उत्तेजित हुन गएमा कसैले कुनै गल्त कसैले कुनै क्षति पुर्याउने नियतले कसुरदार स्वयंले उत्तेजित गराएको र यसरी उत्तेजित भए त्यस्तो व्यक्तिले गरेको कामबाट कसैको ज्यान गएकोमा निजी रक्षाको अधिकार असल नियतले प्रयोग गर्दा त्यस्तो अधिकारको सीमा नाग्न गई जसको विरुद्ध त्यस्तो अधिकार प्रयोग भएको हो सो व्यक्तिको ज्यान मरेमा एकाएक भएको झगडाबाट उठेको रिसले आवेशमा तत्काल कसैको ज्यान मरेकोमा अब मनसाय प्रेरित हत्या र आवेश प्रेरित हत्या बीच फरक हेरौँ मनसाय प्रेरित हत्या यो सुनियोजित पूर्वक हत्या हो मनसायो भनेकै तपाईँले अगाडि नै षड्यन्त्र गरेर प्लान गरेर गरिएको हत्या हो यसलाई मनसायो प्रेरित मनसायो भनेको अगाडि नै सोचेर विचार गरेर षड्यन्त्र गरेर गरिएको हत्यालाई मनसाय प्रेरित हत्या भनिन्छ त्यसै प्रेरित हत्या भनेको मानिसमा तत्काल उत्पन्न भएको उत्तेजनाबाट भएको हत्यालाई प्रेरित हत्या भनिन्छ त्यसै गरी मनसाय प्रेरित हत्या ज्यादै जटिल हुने हुँदा यस अपराधलाई पुरा सजाय हुने हत्याको श्रेणीमा राखिन्छ त्यसै गरी सन्तुलन गुमाई अनियन्त्रित भई मानिसमाथि आक्रमण गर्दा मृत्यु हुने भएकोले यसलाई कम सजाय हुने हत्याको श्रेणीमा राखिन्छ त्यसै मनसाय प्रेरित हत्याको तेस्रो फरक छ कसैलाई मारौं भन्ने मनसायले गरिने हत्यालाई मनसाय प्रेरित हत्या भनिन्छ यसमा मनसाय यस अपराध गर्दाको मुख्य र खतरनाक मस्तिष्कीय अवस्थाको सोच हो अब यस्तै यस्तो हत्यामा आबिष तत्त्व समावेश भएको हुन्छ आवेशमा आउनु मानवीय स्वभाव एवं प्रकृति हो त्यसै यता मनसाय प्रेरित हत्या रहेछ कसुरदारले हत्या गर्ने प्रत्यक्ष मनसाय र उद्देश्य राखेको हुँदा मनसाय प्रेरित हत्यालाई जगन्य फौजदारी अपराधका कार्य एकट्रियस हो भने जानी जानी मनसायपूर्वक हत्या गर्नु अपराधिक मनसाय मेन्स रिया हो यता प्रेरित हत्यामा आत्मनियन्त्रण गुमाएर तत्काल अत्याधिक उत्तेजना आई कसैको ज्यान गएको हुँदा यस्तो अवस्थामा कर्ताको मनसाय तत्त्वको अभाव रहेको हुन्छ अब अन्य हत्याहरूभन्दा यो गम्भीर जटिल भएकोले अरूको तुलनामा यसमा बढी दण्ड सजायको व्यवस्था गरेको हुन्छ त्यसरी प्रेरित गरिने हत्या जानी जानी गरिने हत्यामा हुने सजायभन्दा कम सजायको व्यवस्था गरेको पाइन्छ त्यसरी अर्को क्वेसन रहेको छ डिफाइन ह्युमेन ट्राफिकिङ डिस्कस द मेजर चार्जेस टेकन बाई ह्युमन ट्राफिकिङ एन्ड ट्रान्सपोर्टेसन एक्ट टु थाउजन्ड सिक्सटी फोर अर्थात् मानव बेचबिखन भने के हो र मानव बेचबिखन गरेमा मानव बेचबिखन सम्बन्धी अपराध नियन्त्रण ऐन दुई हजार चौसठीमा भएको व्यवस्था लेख्नुहोस् अब सर्वप्रथम मानव बेचबिखन भने के हो त्योतर्फ लाग मानिसको जिउ मास्ने सम्बन्धी अपराध जीव ज्यान सम्बन्धी अपराधभित्र पर्ने एउटा गम्भीर प्रकृतिको अपराध हो मानिसको ज्यान जस्तो मूल्य एवं अमूल्य एवं संवेदनशील कुरालाई किनबेचको रूपमा किनबेचको वस्तुको रूपमा प्रयोग गरिनु हुँदैन मानिसको जिउलाई कुनै अनैतिक एवं समाजबाट बहिष्कृत व्यवसायमा लगाई वा लगाउन लगाई कसैले आर्थिक फाइदा एवं स्वार्थ पुरा गर्न नपाओस् भन्ने उद्देश्य राखी प्रत्येक राज्यले मानिसको जीव माच्ने कार्यलाई कसुरको प्रकृति एवं मात्राका आधारमा सजायको व्यवस्था गरेको हुन्छ मानव बेचबिखन तथा ओसार पसार जस्ता गम्भीर प्रकृतिका अपराधको उन्मूलनका लागि अन्तर्राष्ट्रिय स्तरमा मानव अधिकार सम्बन्धी कानुन तथा राष्ट्रिय स्तरमा मूल कानुन विशेष कानुन र का विशेष कानुन र कानुनले महत्त्वपूर्ण प्रयास प्रयास गर्दै आइरहेको अवस्था छ नेपाल लगायत विभिन्न देशमा गरिबी अशिक्षा बेरोजगारी आर्थिक आदि समस्या कारण आमबुवा छोराछोरी स्वास्नी गोराले कालालाई पशु सरह बेचबिखन गर्ने गरेको पाइन्छ नेपालमा पनि यी र यस्ता घटनाबाट अछुतो छैन भारतसँग खुल्ला सिमाना र वैदेशिक रोजगारका नामबाट विभिन्न चेलीबेटी लगायत अन्य युवा युवा युवती केटाकेटी बालबच्चाहरूको बा बेचबिखन तथा ओसार पसार वा घटनाहरू देखिने र सुनिने गर्दछ यी र यस्ता घटनाहरूलाई रोक्न विभिन्न एन नियम आए तापनि अझै पूर्ण रूपमा निर्मल निर्मूल पार्न सकिएको छैन मानिसको जिउ किनेर बेच्ने निरुत्साहनको लागि विभिन्न अन्तर्राष्ट्रिय सन्धिहरू भएका छन् जस्तै राष्ट्रिय सङ्घीय दासत्व महासन्धि उन्नाइस सय छब्बिस महिला विरुद्ध हुने सबै प्रकारको भेदभाव उन्मूलन उन्नाइस उन्न सय बाल अधिकार सम्बन्धी महासन्धि उन्नाइस सय उना अब मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी अपराध नियन्त्रण दुई हजार चौसठी अनुसार मानव बेचबिखन गरेमा कस्तो सजायको व्यवस्था रहेछ हेरौँ रह। किन्ने र बेच्नेलाई बिस वर्ष कैद र दुई लाख जरिवाना एक नम्बर हेरौँ किन्ने र बेच्नेलाई बिस वर्ष कैद र दुई लाख जरिवाना फाइदा लिई वा नलिई वेश्यावृत्तिमा लगाउनेलाई दसदेखि पन्ध्र वर्ष कैद र पचास हजारदेखि एक लाखसम्म जरिवाना प्रचलित कानुनभन्दा बाहेक अङ्ग झिक्नेलाई दस वर्ष कैद र दुईदेखि पाँच प... लाख जरिवाना बेस्यागमन गर्नेलाई एकदेखि तिन महिनासम्म कैद र दुईदेखि पाँच हजारसम्म जरिवानाको व्यवस्था छ बेच्ने र बेस्यावृत्तिमा लगाउने उद्देश्यले मानिसलाई विदेशमा लग्नेलाई विदेशमा लानेलाई दसदेखि पन्ध्र वर्ष कैद कैदेर पचास हजारदेखि एक लाखसम्म जरिवाना बालबालिका लगेमा पचास सरी पन्ध्रदेखि बिस वर्षसम्म कैदेर एक लाखदेखि दुई लाखसम्म जरिवाना नेपालभित्रको एक ठाउँदेखि अर्को ठाउँमा लगेमा दस वर्ष कैद कैदेर पचास हजारदेखि एक लाख रुपियाँसम्म जरिवाना र बालबालिका लगेमा दसदेखि बाह्र वर्ष कैद र एक लाख जरिवानाको व्यवस्था छ शोषण गर्ने उद्देश्यले शोषण गर्ने उद्देश्यले नेपालभित्र एक ठाउँबाट अर्को ठाउँमा लैजानेलाई एक वर्षदेखि दुई वर्षसम्म कैद र विदेश लाने भए दुई वर्षदेखि पाँच वर्ष कैदको व्यवस्था छ मानव बेस्पीकरण र असर प्रसारको कसुर गर्न दुरुत्साहन षड्यन्त्र उद्योग गर्नेलाई वा सुकसुरको मतियारलाई सुकसुर गर्दा हुने सजायको आधा सजाय हुनेछ अब अर्को रहेको छ लास्ट क्वेसन क्वेसन नम्बर सात यहाँ सर्ट नोट्स भन्ने आउँछ सर्ट नोट्स तपाईँहरूलाई पाँचवटा सर्ट नोट्स आउँछ पाँचवटा मध्ये कुनै तिनवटा गर्दा हुन्छ पहिलो रहेको छ इन्स्यानिटी अर्थात् पागलपन अब पागलपन भने के हो त्योतर्फ लागौँ कुनै पनि कार्य गल्तीपूर्ण वा दोषरहित के छ सो सम्बन्धमा छुट्याउन नसक्ने समूहमध्ये पागलपन पनि एक हो यसरी फौजदारी कानुनको सर्वमान्य सिद्धान्त अनुसार कुनै पनि कार्य गल्ती पूर्ण वा दोषरहित के छ भने छुट्याउन नसक्ने पागलपनलाई अपराधी मानिँदैन प्राचीन ल्याटिन सूत्र प्युरियस नला भोलन्टस इस्ट अर्थात् पागल व्यक्तिको कुनै इच्छा हुँदैन तसर्थ स्वतन्त्र इच्छा विपरीत दूषित मनसाय नराखी गरेको कार्यको परिणाम निज पागलपनमा रहेको व्यक्तिलाई थाहा हुँदैन त्यसैले निज पागलबाट भएको कार्यको दायित्व निजले बेहोर्नु पर्दैन वर्तमान मुलुकी अपराध संहिता दुई हजार चौरात्तरको दफा चौधमा होस ठेगाना नरहेको व्यक्तिले गरेको काम कसुर नमानिने व्यवस्था रहेको छ त्यसरी अर्को रहेको छ एभर्सन अर्थात् गर्भपतन गर्भमा रहेको भ्रूणलाई जन्मनुभन्दा पहिले नै तुहाउने कार्यलाई गर्भपतन भनिन्छ अठाइस सप्ताह पुग्नुभन्दा अगाडि निकालिएको गर्भ बाहिर बाँच्न सक्दैन भन्ने आधारमा अठाइस सप्ताहभन्दा कमको गर्भ बाहिर निकाल्ने प्रक्रियालाई पनि गर्भपतन भनिन्छ गर्भपतनलाई अन्य अपराधभन्दा फरक प्रकृतिको अपराधको रूपमा लिइन्छ भने गर्भ भइसके पश्चात गर्भपतन गराउनु अपराधिक कार्य मानिन्छ यसरी प्राकृतिक वा कृत्रिम तरिकाले गर्भमा रहेको बच्चा प्राकृतिक रूपले नै जन्मन्नु पूर्व नै गर्भमा अन्त्य गर्नेलाई गर्भपतन भनिन्छ मुलुकी अपराध संहिता दुई हजार चौरातरको दफा एक सय अठासी र दफा एक सय उनानब्बेको अवस्थामा बाहेक कोही कसैले को गर्भपतन गर्न वा गर्भपतन गराउने नियतले वा गर्भपतन पतन हुन सक्छ भन्ने जानी जानी वा विश्वास गर्नुपर्ने कुनै काम गरी गर्भपतन गराउनु हुँदैन भन्ने व्यवस्था रहेको छ कसैले गर्भवती महिलालाई करकापमा करकाप गरी वा धम्की दिई वा ललाइफकाइ वा प्रलोभन गरी गर्वधन गराउनु हुँदैन भन्ने व्यवस्था छ यस्तो कसो गर्ने वा गराउने व्यक्तिलाई देहाय बमोजिमको सजाय हुने व्यवस्था छ बाह्र हप्तासम्मको गर्भ भए एक वर्षसम्म कैद र दस हजार रुपियाँसम्म जरिवाना बाह्र हप्ताभन्दा बढी पच्चिस हप्तासम्म गर्भ भए तिन वर्षसम्म कैद र बिस हजार रुपियाँसम्म जरिवाना पच्चिस साताभन्दा बढीको गर्भ भए पाँच हजार रुपियाँसम्म कैद र पचास हजार रुपियाँसम्म जरिवाना गर्भपतन गर्ने काम गर्दा तत्काल गर्भपतन नभई बच्चा जिउँदो जन्मी त्यस्तो कामको परिणामस्वरूप जन्मिएको बच्चा तत्काल मरेमा त्यस त्यस दफाको प्रयोजनका लागि गर्भपतन गराएको मानिनेछ कसैले कुनै गर्भवती महिलाको ज्यान लिने उद्योग गर्दा यस्तो महिला नमरी निजको गर्भमा रहेको पच्चिस साता वा पच्चिस सप्ताहभन्दा बढी अवधि गर्भपतन हुन गएमा सो काम गर्ने कसुद्दातालाई यस कानुन बमोजिम सजायमा थप पाँच वर्ष सजायमा कैद हुनेछ यसै गरी कसैले पनि कुनै गर्भवती महिला विरुद्ध कुनै ऋषिले कुनै काम गर्दा गर्भपतन हुन गएमा गर्भपतन गर्ने नियतले त्यस्तो काम गरेको रहेनछ भने पनि देहाय भवजीको सजाय हुने व्यवस्था छ बाह्र हप्तासम्म गर्व भए एक वर्षसम्म कैद बाह्र हप्ताभन्दा बढी पच्चिस हप्तासम्म गर्व भए तिन वर्षसम्म र पच्चिस हप्ताभन्दा बढीको गर्भ भएमा पाँच वर्षसम्म गइ गर्भपतनलाई निम्न दुई प्रकारमा विभाजन गर्न सकिन्छ प्राकृतिक गर्भपतन र कृत्रिम गर्भपतन प्राकृतिक गर्भपतन गर्भधारण गरेको महिलामा भिरुङ्गी औलो प्लेग लगायत रगत नै विषाक्त भएमा स्वाभाविक तथा प्राकृतिक रूपमा महिला गर्भवत हुनसक्छ प्राकृतिक गर्भवतन हुँदा कसैलाई दण्डनीय मानिँदैन कृत्रिम गर्भपतन कृत्रिम गर्भपतन प्राकृतिक तथा स्वाभाविक रूपमा बाहेक अन्य किसिमले गर्भवतन गराउनुलाई कृत्रिम गर्भपतन भनिन्छ जुन दुई किसिमको हुन्छ कानुनी गर्भपतन कानुनले तोकेको समयभित्र कानुनले निर्धारण गरेको शर्तमा रही अनुमति प्राप्त स्वास्थ्य संस्था र दक्ष सेवा प्रदायकबाट महिलाले स्वेच्छा वा सहमतिले गराए गर्भपतन कानुनी गर्भपतन हो गैर कानुनी गर्भपतन कानुन सम्बन्ध बाहेक अन्य कुनै पनि साधन प्रयोग गरी गर्भपतन गराउनुलाई गैर कानुनी गर्भपतन भनिन्छ यस्तो प्रकारको गर्भपतनलाई दण्डनीय मानिन्छ नेग्लिजेन्स अब नेग्लिजेन्स भनेको के हो त्यो तर्फ लगाऊ नेग्लिजेन्स भनेको हेल्थ चेक चेकलाई अपराधिक मनसाय मेन्स रियाको एक भागको रूपमा हेल्थ सेक्टरलाई पनि लिन सकिन्छ कुनै पनि कार्य गर्दा सामान्य रूपमा आउनुपर्ने होसियारी नअपनाउनु यस्तो कार्यको सम्भावित परिणामप्रति उपेक्षा गर्नु हो परिणामको चाहना पनि नराखेको त्यसको पूर्व जानकारी पनि नभएको र आफ्नो कामबाट त्यस्तो आप आपत्तिजनक परिणाम निस्किएला जस्तो पनि नलागेको अवस्थामा पनि कतिपय परिस्थितिमा परिस्थितिहरूमा आइपर्न सक्छ यस्तो घटना घट्दा गाटा, अचानक घट्छ र त्यस्तो घटना क्रिया अचेतन हुन्छ यस्ता घटनाहरू हानिकारक एवं बिना हानिकारक दुवै हुन सक्छन् उचित सतर्कताको अभावले हेलचेक्रेको परिस्थिति उत्पन्न हुन्छ व्यक्तिले अपराध हुन सक्ने सम्भावनाबारे उचित सतर्कता अपनाएको हुँदैन जुन सतर्कता अपनाउनु कुनै पनि सामान्य बुद्धि भएको व्यक्तिको लागि आवश्यक मानिन्छ हेल्थचेक्रेमा निम्न द्वि तत्त्व विद्यमान रहन्छ एउटा असावधानीपूर्ण कार्य अर्को कानुनी दोष फौजदारी कानुनमा जीवनको व्यक्तिगत सुरक्षा हेल्थेक्रे पूर्ण सवारी साधन चलाउनु आदि जस्ता केही विषय मात्र हेल्थ चेक्रेसँग पूर्ण दायित्वको आधार बनाएको पाइन्छ